हेलो हजुर नमस्कार, सन्चै आरामै हुनुहुन्छ। तपाईहरुको साउने संक्रान्ति कस्तो भयो अनि कसरी मनाउनु भयो? विशेष गरेर महिलाहरू पनि अनि कोही दाजुभाइहरूले पनि यो साउनको महिनामा मासुहरू नखाने व्रतहरू बस्ने गर्नुहुन्छ। सबैले महिला दिदीबहिनीहरू तपाईहरुले के सोचेर व्रत बस्नु भएको छ? तपाईको व्रत जुन सोचले बस्नु भएको छ त्यो पुरा होस् भन्न चाहे। म चाहिँ फिरन्ते खास मेरो नाम चाहिँ सूर्यबहादुर बिक हो। म चाहिँ कामीको छोरो हुँ। कामीमा पनि स्पेशल चित्रेको छोरा हुँ। मेरो बुवा डोका बिन्नुहुन्थ्यो। डोका बिनेरै हामी 8 भानालाई हुर्काउनु भयो, पाल्नु भयो। तर केही चिजको कमी पनि गराउनु भएन, पढ्न लेख्नमा पनि कमी भएन, ताकि हामी कुनै लाउरिएको छोरा भन्दा कम नभइकन हुर्केको। म धेरै कुरा गर्न चाहिन्न। म चाहिँ आज पनि फेरि तपाईहरुको फिरन्ते 5 जंगलमा च्याउ खोज्न आइसकेको छ। च्याउ खोज्नै अरु चाहिँ बिहान आउँछन् हैन, च्याउ खोज्न बिहान आउँछन् भने बिहान कति यहाँ बिहानै कसले भेटाइसकेको छ, तर अलि मुनि देखिन्छन् के। बिहान आउँछन् भने म चाहिँ 8, 9, 10 बजे मस्त सुतेर आउँछु आरामले हैन। अनि मान्छेले भन्छन् कि यसले के चाहिँ भेट्यो यतिखेर गएर भन्छन् के। तर म चाहिँ च्याउ बबाल भेटाउँछु। म चाँडै आएको भए चाहिँ पुरै मैले भेटाउने रहेछु। ल हेर्नु है, यो बिहान यत्नै टिपेका छन् मान्छेले अनि यत्नै देख्दैनन् हैन। अनि बिहान यहाँ टिपेछन् मान्छेहरूले अनि यहाँनिर पनि टिपेछन्। ल यत्नै टिपेछन्, तर यहाँ देख्दैनन्। यहाँनिर छ च्याउ हैन, यहाँनिर छ एउटा अर्को ठुलो वहाँ तल छ। म च्याउहरू चाहिँ टिप्छु। झोलामा कागज ल्याछु, कागज हालेछु, हाँस ल्याएको यतिकै बाख्रालाई घाँस ल्याइदिनु भनेर। के गर्ने, काम चाहिँ सबै गर्नुपर्छ, काम नगरिकन हुन्न। अब के थाहा भोलि पर्सि के आएर खान लेखेको छ। गाउँमा गएर हल जोतेर खान लेखेको छ कि। म चाहिँ अब च्याउ टिप्न सुरु गरेँ। फाइनली म च्याउ भेटाएँ, तपाईँ देख्न सक्नुहुन्छ कि। आज कागज पनि ठुलो हालिदिन्छन् घरबाट। आज चाहिँ खासै च्याउ कति भेटिन्यो हेर्नुहोस्। तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारोमा आएर टिपेको छु मैले फेरि। म चाहिँ चप्पल छोडाएर जान्ला, किनभने भिर छ यहाँ। यो भिरको बाटोमा चाहिँ अर्को चाहिँ यहाँनिर छ। तिनवटा 6वटा भेटाएँ हैन। एउटा चाहिँ यहाँ अलि तल छन्। यो चाहिँ ठुलै छ। अहिले अप्ठ्यारोमा पनि छ, यसलाई राम्रोसँग टिप्छु। सैलोमा त के हुन्छ र, पैसा पनि त। वाउ, ब्युटिफुल भने यो चाहिँ बबाल ठुलो रहेछ के। यो चाहिँ बबाल ठुलो रहेछ। एकछिन यो कागज कतिलो रहेनछ यार। मसीको कागज रहेछ। मसीको लाग्यो यसमा त। च्याउमा त ला म चाहिँ एकै ठाउँमा हैन एउटा हात चाहिँ यहाँ चाहिँ ल लगभग यति च्याउ चाहिँ ल सानो फ्यामिलीलाई चाहिँ यति एक छाक हुन्छ हैन। यति च्याउ चाहिँ मैले भेटाइसकेँ यहाँनिर। अब म चाहिँ उतातिर खोज्दै हिँड्छु, हेर्दै जानु होला। म चाहिँ
अर्को सिसिलोको मजुरो भेटाएँ। तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्क हाल्यो। वहाँनिर पेन्सिलोको मजुरो छ है। यसलाई म टिप्न जाँदैछु। अहिले अप्ठ्यारोमा रहेछ अनि त्यही भएर गाह्रो भयो। च्याउ देखिन मात्रै पऱ्यो, म चाहिँ छोड्ने कुरा हुन्न। राम्रो रहेछ है। फेरि पनि एउटा सेलो उम्रिँदै गइरहेको रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि पनि भेटाउनु सफल भयो। अनि देख्न सक्नुहुन्छ अर्को सेलोको मजुरो है। यो पनि म टिप्छु। मेरो चाहिँ लगभग मैले छाक पुऱ्याइसकेँ। हुन्छ मैले हिजो जहाँ टिपेर हिजो सबैभन्दा धेरै 14 वटा जहाँबाट टिपेर गएको थिएँ त्यहाँ चाहिँ मैले आज झन् दामी चाहिँ भेटाएको छु। फर्स्ट त यो हो। हिजो यत्नै 4 वटा थियो होइन, 4 वटा मजुरा थियो। आज पनि ढुङ्गा भत्काइदिन्छु छैन होइन। तर त्यहाँ मुनितिर देख्न सक्नुहुन्छ तपाईँले कस्तो दामी छाता खान दुईटा। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं भनेर चाहिँ म हिँड्छु। यहाँनिर चाहिँ यस्तो बवाल चाहिँ उम्रिया है। तपाईहरु देख्न सक्नुहुन्छ। हेर्नुको त म टिपेरै देखाइदिन्छु। आम्मा यति ठुल्ठुलो च्याउ रहेछ है। अनि अर्को चाहिँ छातो छ हैन। ओ यहाँ त धेरै पो भेटाएँ मैले त। अरु पनि छ। अनि वाह यस्तो दामी छातो रहेछ। ट्याक्क परेको छाक त म एकछिनमा पुऱ्याइहाल्छु। फाइनली यति बनाइसके, यत्रो भइसक्यो। अनि अझै मैले भेटेर आएको छु च्याउ चाहिँ। यहाँनिर चाहिँ एकदम राम्रो उब्रिँदो रहेछ। अनि तपाईले देख्न सक्नुहुन्छ यतापट्टि पनि मैले भेटाइरहेको छु। यहाँनिर अनि यहाँनिर ल हेर्नुहोस् कति ठुलो खालको च्याउ हो। आम्माम कत्रो बुढो छ। अब यसलाई यसरी फाल्यो भने चाहिँ यसरी फाल्यो भने चाहिँ बल्ल पुरै भेटिन्छ। फाइनली यति ठुलो रहेछ। अनि अर्को पनि भेटाएको छु। अझै म यहाँनिरबाट च्याउ भेटाएर फर्केँ। यसलाई चाहिँ यसरी सरर फाल्ने घागस। अनि यो घागस फालेपछि चाहिँ सक्यो हैन। हेर्नु अनि सक्यो। यस्तो राम्रो हुन्छ। जस्तै फेरि यहाँनिर सेती भेटाएँ। यो चाहिँ अलि अप्ठ्यारोमै रहेछ क्या। यसलाई चाहिँ यसरी टिप्नुपर्छ। यहाँनिर यो कपिलो भेटाएँ।
सिसेल्यो रहेछ ए तपाईहरु देख्न सक्नुहुन्छ इस फुट्यो यसरी फालेपछि चाहिँ यो जेक्का दिन्छ ए त्यसपछि ट्याक्क खान मिल्छ बस कागजले मात्र घेरे हुन्छ फेरि यहाँनिर कपिलो एउटा यो चाहिँ यसरी खोर्सिने ए भयो एउटा चाहिँ म माथि ठुलै देखिरहेको छु त्यहाँ चाहिँ एकछिन जान्छु त्योभन्दा पहिला फेरि यहाँनिर अर्को कपिलो देखेको कता हो यहाँनिर पनि छ कपिलो म चाहिँ छोड्दैन यहाँ पनि छ रहेछ है माटो फुटेको थियो यही साथ भयो गाडी खोज्दैछु यसरी खोज्दै आउँदा चाहिँ फेरि यहाँनिर है ट्याक्क सिसेलोको मजुरो भेटाएँ आहा कस्तो राम्रो रहेछ भर्खर गएर चाहिँ यति सफा फेरि एउटा हेर्नु यहाँनिर पेल्सेल्यो रहेछ पेल्सेल्यो पनि हटायो माछा फेरि दुईवटा सेतो मजुराहरू भेटाएको छु ऊ माथिएर देखेर यहाँनिर छ ट्याक्क परेर उम्रे खाने म चाहिँ छेउ खोज्दा भेटिरहेको छु अनि चुटी पनि रहेको छु अब चाहिँ एउटा मिठो गीत गीताउनु मन लाग्यो गीताउँदै खोज्दै हिँड्छु राखिराछु मायाको चिनो मै मारौँला ओ हिजो एउटा नाच पार फेरि यस्तो ढुङ्गा मुनि यसरी उम्रिएको यार सेती सल्ल्याउ यही पनि दुईटा सेती सल्ल्याउ यस्ता दामी दुईटा मजुरा ट्याक्क लाएर भेटाएँ मैले होरीमै हो पेल्सिलको मजुरो भेट्यो ल है जानी बेला भइन र भाले बाँस्यो यहाँनिर चाहिँ पेल्सिलो रहेछ तर क्रिया रहेछ क्या हो जस्तो लाग्यो छाता चाहिँ अद्धा क्रिया रहेछ अलिकति बनाएछ चाहिँ
भन्छ कि कति ठुलो पेन्सिलको छातो छ है, यति ठुलो ठिक्क भेटाएँ। अर्को मजुरो पनि यो चाहिँ कालतिलो हो। कालतिलोको मजुरो भेटाउनु मन छ। फाइनली च्याउ चाहिँ यति भइसक्यो। मिस्टर 25ले फेरि पनि एउटा पेन्सिल भेटाउन सफल, धन्यवाद। फेरि पनि मिस्टर 25बाट चाहिँ यहाँनिर एउटा पेन्सिलको छातो भेटाउन सफल। धेरै राम्रो च्याउ भेटाइयो, खुसी छ मन, खुसी लागिरह। पेन्सिल भेटिरह अहिले चाहिँ। यति ठुलो छातो कि मजुरो रहेछ, तर के भएर खसेछ कि यार, खुट्टो मात्रै छ यार। यति छ कि ढुङ्गाले लाछ क्या, यत्रो खुट्टो छ, मजुरो रहेछ। म चाहिँ आज नयाँ ठाउँ माथि खरानीमा आएको थिएँ च्याउ खोज्न। यहाँ चाहिँ ट्याक्क परेका दुईटा पेन्सिलको मजुरा भेटाएँ है। आमामा कस्तो मस्त तरिकाले हेर्नु त, ट्याक्क उम्रेका रहेछन् यार। त्यो चाहिँ जता कतै नै उम्रेका रहेछन्। यहाँनिर चाहिँ एउटा पेन्सिलको मजुरो यस्तोमा उम्रेको यार। मैले नबटा भए कोही आउँदैन कि, कुहिएरै जाने हो क्या। त्यसरी खोज्छु कि मैले च्याउ उम्रेकाभरि कोही पनि मतलब वेस्ट नजाउँ क्या। म बनायो भने चाहिँ त्यसरी चाल्छु। राते मिर्ग त अब देख्न सक्नुहुन्छ, यहाँनिर छ, देख्नुभयो? गयो पारिका दौड्यो। दौड्यो तलतिर गयो, तल झऱ्यो, फेरि तल आयो। त्यहाँ तल गयो, बाटो गयो। फाइनल्ली मैले चाहिँ च्याउ पनि यति टिपिसकेँ। अनि बाख्रालाई अलिकति घाँस काटिदिएछु। अब चाहिँ लाग्छु म पनि तलतिर। यतै जानु होला भलक। परानै बनेर मै माया गरौँला, ए माया सधैँलाई उनको चिनारी, यो फल माटी मेरो म मात्र हुने है, भुलिदेऊ वर्तमान
भविष्य के सोच्नु अङ्गालो तिम्रो नै समयको परिति मायाका दुई चरी मायामा दुई चरी तिमी र म तिमी र म तिमी र म गीतको एउटा पेन्सिलको मजुरो भेटा ठ्याक्क बाटोमा रहेछ। यो चाहिँ यता नै मैले धेरै भेटाएको थिएँ, आज चाहिँ खासै भेटाएन है। ट्याक्क टिप्यो ट्याक्क हाल्यो ट्याक्क मोबाइल छोप्यो ठ्याक्क यस्तो यस्तो अप्ठ्यारो छैन। तल चाहिँ मोटरबाट देखिन्छ, यहाँ चाहिँ पुरै भिड छ। के गर्ने हो, चिउ खुन्न पर्यो, चिउ खुन्नलाई हिँड्नु पर्यो। यस्तोमा राम्रोमा मान्छेहरू टिप्छन्, यस्तो अप्ठ्यारा कुना काप्छ भिर्नु उम्रेका चिउहरू भेटाउने। अनि त्यही चिउ चाहिँ यति हुन्छ, फेरि यति धेरै भेटाइसके नयाँ सपना नयाँ सहर मनमा लिएर के रहर हिँड्नुबाट डिमा टाढा आफन्त साथी छोडी धेरै टाढा टाढा कुटु कुटु मुटु खायो घरको व्यवहार बिग्रेपछि कहाँ पुग्ला र बसी बसी चढ्यो उमेर चढ्यो चढ्दो पिरा बढ्दो उमेर अन्तिममा त ठ्याक्क यस्तो बुट्टा मुनि पेन्सिलको छातो भेटाउन सफल मिस्टर प्रियन्त पार्क च्यानलको मालिक सूर्यबहादुर विकबाट। त्यति नभएर मैले चाहिँ यहाँ सिधा पारी एउटा पेन्सिलको मजुरो भेटाएँ। अप्ठ्यारोमै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म कन्टिन्यू नै भिडियो पज नगरिकन गएको छु। हेर्नुहोस् यसरी उम्रिन्छ चिप चाहिँ ठ्याक्कै पेन्सिलको मजुरो यही होइन, यो ट्याक्क छ है। अबलाई चाहिँ यसरी ठ्याक्क टिप्ने अनि ठ्याक्क हाल्ने भाँडामा, अन्त यताउता छैन। ल फाइनली म चाहिँ बाटोमा आइपुगेँ, घाँस ल्याएको अनि च्याउ पनि ल्याएको छु। चुहार भातमा छ, पुग्नुहुन्छ। फाइनली म चाहिँ मड बाटोमा आएँ अनि च्याउ पनि यति भेटाएको छु। अझै म पानी खान्छु र जान्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, लभ यु गाइज।